जीटीए का 9 जना सभासद द्वारा 23 फरवरी को दिन डाकिएको पहाड बन्दलाई गोर्खा राष्ट्रीय मुक्ति मोर्चाले समर्थन नगर्ने घोषणा गर्यो। गोरामुमु दार्जिलिङ ब्रांच महासचिव सन्दीप लिम्बुले एक प्रेस बयान जारी गरेर गोरामुमु अध्यक्ष मन घिसिङले अब उसो जनताले दुःख पाउनु हुँदैन भनेको कारण नै 23 फरवरी को दिन डाकिएको बन्दलाई समर्थन नगर्ने घोषणा गरिएको बताएका छन्। नमस्कार, म सन्दीप लिम्बु, महासचिव गोरामुमु दार्जिलिङ ब्रान्च। विशेष गरेर आज जुन यो हडताल बसिएको छ यसमा हामीलाई भन्नु केही पनि छैन, किनभने नेताले के गर्छ कसो गर्छ त्यसमा हाम्रो भन्नु केही पनि छैन। तर जुन 23 तारिकको बन्द डाकिएको छ त्यसलाई हामी समर्थन गर्दैनौँ, किनभने मोहन घिसिङज्यू गोरामुमु अध्यक्ष उहाँको सुरुदेखि नै उहाँको भनाइ छ र उहाँको एउटा विचार छ कि अब उसो जनताले दुःख पाउनु हुँदैन र उहाँ मोहन घिसिङज्यू हडतालको विरुद्धमा हुनुहुन्छ र उहाँको विचार अब जनताले दुःख पाउनु हुँदैन भन्ने जुन विचार छ त्यसलाई हामी सिरोपर गर्दै गोरामुमु पार्टीले यो 23 तारिकको बन्दलाई हामी समर्थन गर्दैनौँ, सहयोग पनि गर्दैनौँ। साथै किनभने 23 तारिकदेखि माध्यमिक परीक्षा पनि छ, यो अवधि बन्द चाहिँ यो समस्याको समाधान होइन, त्यसैले हामी यो बन्दको समर्थन गर्दैनौँ र सहयोग पनि नगर्ने पक्षमा हाम्रो विशेष गरी गोरामुमु पार्टीको टेक रहेको छ। किनभने पहाड समस्या समाधानको लागि जनताले अगावै सांसदको रूपमा विधायकहरूलाई अगावै चुनिसकेका छन् र काम पनि गरिरहेका छन्। सांसदमा गर्नुपर्ने काम राजु विष्टज्यूले गरिरहनु भएको छ, अनि गठबन्धन दलले गर्नुपर्ने काम जिम्मेवारी गोरामुमु अध्यक्ष मोहन घिसिङज्यूले गरिरहनु भएको छ, अनि जुन यो बङ्गालमा रेजुलेसन ल्याइयो अनडिभाइडेड बङ्गालको, यसको अगेन्स्टमा विधायकहरूले जुन वक्तव्य राखे, सदनमा जुन सही समयमा सही जग्गामा विरोध गरे, यो नै जेएनएलएफ पार्टीको भोइस र पहाडको जनताको भोइस हो। यसैले यो दार्जिलिङ पहाडमा जुन एक्सर्साइज गरिँदैछ 23 तारिकको बन्दलाई हामी सहयोग गर्दैनौँ। धन्यवाद। एक करोड़ केवल 6 रुपया सच्ची किन्नुहोस् 1.5 साप्ताहिक लॉटरी केवल 6 रुपया अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड़ रुपया।